नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपाली राजनीतिलाई तरङ्गित बनाएको छ। उपाध्यक्ष फातेमा सुमारको नेपाल भ्रमणसँगै राजनीतिक वृत्त तातिएको छ। अमेरिकाले विद्युत प्रसारण लाइन विस्तारका लागि सहयोग गर्ने गरी एमसीसी परियोजना नेपालमा लागू गर्न खोजेको हो, तर अमेरिकी सुरक्षा स्वार्थ जोडिने भन्दै सार्वभौम नेपालमा यो लागू गर्न पाइँदैन भन्नेहरू विरोधमा एउटा तबका लागि परेका छन्। एमसीसी मौका भएको भन्नेहरू पनि उत्तिकै छन्। दलहरूले अहिले एमसीसीलाई राजनैतिक मुद्दा बनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसीसी बारे सत्तारूढ दलको धारणा आएपछि मात्रै आफ्नो धारणा सार्वजनिक गर्ने बताउँछ। एमाले नेतृत्वको अघिल्लो सरकारले एमसीसी पास गर्ने तयारी गरेको थियो, तर अहिले एमाले जस अपजस आफ्नो थाप्लोमा आउन नदिन होशियार बनेको उसको पछिल्लो व्यवहारले देखाउँछ। किनभने एमाले भित्र पनि उपाध्यक्ष भीम रावल लगायतका टिम एमसीसीको विपक्षमा छ। उता सत्तारूढ गठबन्धनमा एमसीसी विवाद छिरेको छ। गठबन्धन घटकहरू माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा एमसीसी पास गर्न नहुने अडानमा रहेका छन्। तर गठबन्धनको नेतृत्व गरेको काङ्ग्रेस भने एमसीसी मुलुकको हितमा रहेको भन्दै पास गर्नुपर्ने पक्षमा रहेको छ। सत्तारूढमा एमसीसीले विवादको बिउ रोपेको सङ्केत देखिन थालेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमसीसीका उपाध्यक्षको टोली राजनीतिक भेटघाटमा। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता। विज्ञहरू भन्छन् राजनीतिक रङ्ग दिँदा समस्या बढ्यो। एमसीसी बारे छलफल गर्न बोलाइएको सत्तारूढ गठबन्धनको बैठकमा विषय प्रवेश नै भएन। चित्त बुझ्दो जवाफ नआएको माओवादी केन्द्रको भनाइ। काङ्ग्रेस महाधिवेशन रोक्नुपर्ने सर्वोच्च अदालतको आदेश। क्रियाशील सदस्यतामा विवाद रहँदा 20 जिल्लाका वडा अधिवेशन अन्यलमा। पार्टीको नेतृत्व कब्जा गर्ने ढङ्ग दुराशयका साथ अगाडि बढेका छन्। नेपाल र बङ्गलादेश बीचको पहिलो मैत्रीपूर्ण खेलमा बङ्गलादेश पराजित। नेपालले 2 गोल गर्दा बङ्गलादेशले 1 गोल मात्रै फर्कायो। र अफगानिस्तानमा अन्तरिम सरकार गठनको विरोधमा महिलाहरूको प्रदर्शन। तालिबान लडाकुहरूसँग झडप। पूर्व राष्ट्रपति अशरफ खानीले देश छोडेकोमा मागे माफी। हामी निरन्तर न्यूजमा छौं। नेपालमा विवादित बनेको अमेरिकी सहयोग परियोजना एमसीसीकी उपाध्यक्ष फातेमा सुमार सहितको टोली नेपालमा आएसँगै यो विषय पुनः तातेको छ। सरकारले एमसीसीका बारेमा प्रश्न हुन भन्दै पठाएका प्रश्नहरूको जवाफ दिएको भोलिपल्टै काठमाडौँ आइपुगेको एमसीसीको उच्च टोलीले भेटघाट पनि सुरु गरिसकेको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुखले एमसीसी अगाडि बढाउन नदिएको भनेर सत्तारूढ र प्रतिपक्षको मतभेद भेटवार्तामा देखाउन खोजेका छन्। एक रिपोर्ट। नेपालको राष्ट्रिय सुरक्षामा चुनौती आउन सक्ने भन्दै एमसीसीको विरोध भइरहँदा अमेरिकाको सरकारी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फातिमा सुमार र नायब उपाध्यक्ष जोनाथन ब्रुक्स नेपालको 4 दिने भ्रमणका लागि आइपुगेका छन्। कडा सुरक्षाका बीच सुमार सहितको टोली विमानस्थलबाट बाहिरिँदै आफू बस्ने होटल पुगेको थियो। 4 दिने भ्रमणमा आएको टोलीले आए लगत्तै भेटघाट सुरु गरिसकेको छ। एमसीसीको टोलीले पहिलो भेट प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग गर्दै एमसीसी बारे एमालेको धारणा जान्ने प्रयास गरेको छ। उसो त ओली प्रधानमन्त्री रहँदा एमसीसी सम्बन्धी प्रस्ताव संसदमा टेबल गरेका थिए। ओली एमसीसी प्रति सकारात्मक पनि छन्। भेटमा ओलीले सोही कुरा जानकारी गराउँदै आफूले एमसीसी अघि बढाउन खोज्दा सभामुख लगायतका केही नेताले बाधक बनेको बताएका थिए। प्रतिपक्षमा भएकाले एमसीसी बारे धारणा नबनाएको र सो बारे सरकारको धारणा कुर्ने भन्दै ओलीले आफूहरूसँग सरकारले एमसीसी बारे छलफल नगरेको भेटका क्रममा बताएका थिए। सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन।
अहिले हामी अपोजिसनमा छौँ। हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ, आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन। रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो। सुमार भेटघाटमा व्यस्त रहँदा एमसिसीको विरोधमा केही स्थानमा प्रदर्शन समेत भएको थियो। उपाध्यक्ष सुमारले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत माओवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका सङ्घीय परिषदका अध्यक्ष बाबुराम भट्टराई लगायतका नेताहरूसँग भेटघाट गर्ने बताइएको छ। काठमाडौँ आउनु अघि बुधबार उपाध्यक्ष सुमारले एमसिसीबारे जनस्तरमा उठेको प्रश्नसहित सरकारले पठाएको 11 बुँदे मूल प्रश्नसहितको पत्रको अमेरिकी दूतावास मार्फत जवाफ दिएकी थिइन्। एमसिसी टोली नेपाल रहँदा विरोध प्रदर्शनलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको छ। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्ष अघि अमेरिकाको सरकारी निकाय एमसिसी बीच सम्झौता भएपछि सुमारको भ्रमण पहिलो उच्च स्तरीय भ्रमण हो। एमसिसीको पक्षमा प्रमुख प्रतिपक्षी दल एमाले भए पनि सत्तारूढ दलभित्रै फरक मत छ। यो भ्रमणले एमसिसीको पक्षमा माहौल सिर्जना गर्छ वा नेपालको राजनीतिमा थप ध्रुवीकरण निम्त्याउला, यसका प्रभावबारे थाहा पाउन भने केही समय कुर्नै पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट जगन्नाथ दुलालको रिपोर्ट। अमेरिकी सहयोग एमसिसी कम्प्याक्ट र नेपालबीच सम्झौता भएको 5 वर्ष भएको छ। एमसिसी कम्प्याक्ट परियोजना अन्तर्गत नेपाललाई प्राप्त हुने करिब 50 अर्ब बराबरको अनुदान विवादमा मुछिएको छ। नेपाल सरकारले हरेक वर्ष बजेटमा वैदेशिक अनुदान र ऋण वार्षिक करिब 2 खर्ब उठाउने लक्ष्य राख्दै आएको छ। एक रिपोर्ट। चालू आर्थिक वर्ष 2078-79 मा सरकारले वैदेशिक अनुदान 63 अर्ब उठाउने लक्ष्य लिएको छ। वैदेशिक ऋणको लक्ष्य 3 खर्ब 9 अर्बको छ। तर पछिल्लो पटक अमेरिकी सहयोग परियोजना एमसिसीको 50 करोड अमेरिकी डलर बराबरको सहायता भने विवादमा मुछिएको छ। पछिल्लो 10 वर्षमा नेपालमा वार्षिक करिब 40 अर्ब वैदेशिक अनुदान र ऋण सहायता खर्च हुने गरेको छ। नेपाल सरकारले शर्त सहितको ऋण भन्दा पनि बिना शर्तको ऋण र सहायतालाई वार्षिक बजेटमा समेट्ने गरेको छ। पछिल्लो 5 वर्षमा अमेरिकी सहयोग संस्था एमसिसीले नेपालमा 33 अर्ब बराबरको अनुदानको प्रतिबद्धता जनाएको छ। तर एमसिसीको अनुदान भने यसपटक निकै विवादमा तानिएको छ। सन् 2017 को सेप्टेम्बर महिनामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी कम्प्याक्टमा हस्ताक्षर गरेका थिए। नेपालमा अमेरिकी सहयोग युएसएड अन्तर्गत नेपालको पूर्वाधार विकास र मानव अधिकारको क्षेत्रमा अमेरिका सरकारले सहयोग गर्दै आएको छ। नेपालको वार्षिक बजेटमा वैदेशिक अनुदानको अंश करिब 4% रहेको छ भने वैदेशिक ऋणको योगदान करिब 19% छ। नेपालको वार्षिक बजेटमा पनि विदेशी अनुदान र सहायता बढ्न सकेको छैन। अमेरिकी सहयोग एमसिसीबाट नेपाललाई प्राप्त करिब 55 अर्ब भनेको नेपालको बजेट अनुसार सामान्य सहयोग हो। एमसिसीमा यति ठूलो विवाद गरेर आर्थिक सहायता लिँदा दीर्घकालीन असर पर्न सक्ने अर्थविदहरूको तर्क छ। नेपाल, भारत र चीनको संवेदनशील भू राजनीतिक अवस्थामा रहेको हुँदा एमसिसीको आर्थिक सहायताको राजनीतिक प्रभाव बढी गम्भीर भएको हुँदा नेपाल शक्ति राष्ट्रहरूको चेपुवामा पर्न सक्ने आशंका बढेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज 40 को रिपोर्ट। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बारे धारणा बनाउन बोलाइएको सत्तारूढ 5 दलीय गठबन्धनको बैठक विषय नै प्रवेश नगरी स्थगित भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालोटारमा बोलाइएको बैठकमा गठबन्धन घटक जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव अनुपस्थित हुनुभएको थियो। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पनि ढिलो गरी आएर छिट्टै निस्किएपछि एमसिसीको एजेन्डाले प्रवेश नपाएको हो। एमसिसीलाई लिएर सत्तारूढ गठबन्धनमा खटपट रहेको बताउन थालिएको छ। हिजो मात्र एक कार्यक्रममा गठबन्धनको एक घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेकै अवस्थामा एमसिसी पास नहुने बताउनु भएको थियो। एमसिसीको जवाफ पनि चित्त बुझ्नु नरहेको निष्कर्ष निकालेको माओवादीले एमसिसी पास गर्न अरुचि देखाउँदै आएको छ। यता गठबन्धनको प्रमुख दल नेपाली कांग्रेसले एमसिसी पास गर्नै पर्ने
अडान राख्दै आएको छ। त्यसका लागि संसदमा सम्झौता पेश गर्ने सरकारको तयारी रहेको छ। एमसीसी उपाध्यक्ष फातिमा सुमार प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई भेटेर बालकोटबाट फिर्दै गर्दा सत्ता गठबन्धनको बैठक बसेको थियो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनमोर्चाका नेताहरू बैठकमा सहभागी भएका थिए। सर्वोच्च अदालतले कोरोना महामारीकै कारण नेपाली कांग्रेसको महाधिवेशन रोक्नुपर्ने अवस्था नरहेको भन्दै रिट खारेज गरेको छ। कांग्रेस महासमिति सदस्य तथा बागमती प्रदेशका सांसद नरोत्तम वैद्यको 14औं महाधिवेशन रोक्न माग गर्दै परेको रिट खारेज भएको हो। वैद्यले कोरोना महामारी नियन्त्रण नभएकोले महाधिवेशन गर्न नहुने तर्क गर्दै भदौ 18 गते रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले कोरोनाको महामारीकै कारण अधिवेशन रोक्न पर्ने अवस्था नरहेको निष्कर्ष निकाल्दै रिट खारेज गरेको हो। हामी निरन्तर न्युजमा छौं। नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका अनुसार भदौ 23 भित्र वडा अधिवेशन सकेर 27 गतेदेखि स्थानीय तहका अधिवेशन गर्ने भनिएको थियो। तर स्थानीय तहका अधिवेशन सुरु हुन 3 दिन बाँकी रहँदा 21 जिल्लामा विवाद यथावत छ। यही विवादकै कारण तोकिएकै मितिमा स्थानीय तहका अधिवेशन प्रभावित हुने निर्वाचन समितिले बताएको छ। एक रिपोर्ट। पार्टीभित्र एक गुटले अर्को गुटलाई स्वीकार गर्न नसक्दा 21 जिल्लाका ओडा अधिवेशन अन्यलमा परेको छ। 56 जिल्लामा ओडा अधिवेशन सकिए पनि बाँकी रहेका जिल्लामा क्रियाशील सदस्यता सार्वजनिक नभएपछि ती जिल्लाको ओडा अधिवेशन अनिश्चित बनेको हो। पार्टीको आन्तरिक गुटमा आफू निकटकालाई क्रियाशील सदस्यता दिने र अर्को गुटका सदस्यलाई निषेध गर्ने समस्या कांग्रेसमा छ। 14औं महाधिवेशनमा आफ्नो पक्षमा नेतृत्व हत्याउने दाउमा रहेका सभापतिको उम्मेदवारको जिल्लामा नै यस्तो समस्या छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको जिल्ला डडेलधुरामा ओडा सिफारिसको आधारमा भएका क्रियाशीलको नाम हटाई सिधै केन्द्रबाट 300 भन्दा बढीको क्रियाशील सदस्य पठाएपछि जिल्ला सभापतिले अधिवेशन स्थगित गरेको सूचना टाँसेका छन्। विवादका बीचमा देउवाले एकतर्फी रूपमा गुटको अधिवेशन गर्न दबाब दिएपछि इतर समूह सहभागी नहुने बताएको छ। भोलि यदि एकतर्फी ढङ्गले अधिवेशन गरियो जो सुन्नमा आएको छ र त्यसबाट कुनै घटना दुर्घटनाहरू नघटुन्, यदि घटियो भने त्यसको जिम्मेवारी सम्बन्धित पक्षले लिनुपर्छ भनेर हामीले निवेदन पनि गरिसकेका छौँ। र भोलि हुने अधिवेशन जो सुन्नमा आएको छ यो एकतर्फी ढङ्गले एउटा गुटलाई वडादेखि जिल्ला नेतृत्वसम्म पार्टीको नेतृत्व कब्जा गर्ने दुराशयका साथ अगाडि जो बढेका छन् त्यो जति खेद व्यक्त गरे पनि कम नै हुन्छ। तपाईँ अहिले बाँकी 20 जिल्लामा त क्रियाशील सदस्यता पनि सार्वजनिक गरिएको छैन। डडेलधुराको विवाद मिलाउन देउवालाई पत्र लेखेका सभापतिका अर्का उम्मेदवार विमलेन्द्र निधिको जिल्ला धनुषा सहित सप्तरी, सिरहा, रौतहट, महोत्तरी, सर्लाही, बारा र पर्सामा हाल पनि क्रियाशील सदस्यता गुमराहमा राखिएको छ। पार्टी सभापतिको जिल्लामा क्रियाशील विवाद समाधान गरेर मात्रै अधिवेशन गर्न माग गरेका अर्का सभापतिका आकांक्षी शेखर कोइरालाको क्षेत्र मोरङको पनि हालत उस्तै छ। 27 गतेबाट स्थानीय तहको अधिवेशन हुने कार्यतालिका भए पनि 21 जिल्लाको विवादले अन्य तहको कार्यतालिका प्रभावित हुने निर्वाचन समितिले जनाएको छ। यथास्थितिमा केन्द्रीय महाधिवेशन बाहेकका 27 गतेको पालिका अधिवेशन, असोज 1 को प्रदेशसभा क्षेत्रीय अधिवेशन, 5 गतेको प्रतिनिधि क्षेत्रीय अधिवेशन र 10 गतेदेखि हुने प्रदेश अधिवेशन प्रभावित हुने भएको हो। जिल्लाको सम्पन्न भइसकेपछि वडाको बाँकी हुन्छ, त्यो सम्पन्न भइसकेपछि गाउँपालिका, नगरपालिका माथिका सुरु हुन्छन् हैन। जबसम्म त्यो सम्पन्न हुँदैन तबसम्म सुरु गर्न अवस्था आउँदैन र त्यसले गर्दाखेरि निश्चय नै जुन अहिलेको सेड्युल छ टाइम टेबल त्यो प्रभावित हुने भयो। झण्डै 9 लाखको संख्यामा रहेका पार्टी क्रियाशील सदस्य पार्टीको गाउँ नगर ओडा अधिवेशनका मतदाता हुन्। क्रियाशील सदस्यले आफ्नो ओडाको ओडा सभापति र क्षेत्रीय प्रतिनिधिको चयन गर्दछन्। ओडा अधिवेशनले आफू मध्येबाट सभापति 1, उपसभापति 2, सचिव 2 र सहसचिव 2 गरी 7 पदाधिकारी निर्वाचित गर्ने कांग्रेसको विधानमा व्यवस्था छ। यसबाहेक मतदाता संख्याको अनुपातको आधारमा ओडा सदस्य र क्षेत्रीय प्रतिनिधि निर्वाचित हुने व्यवस्था छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा जिल्ला सहकर्मीको सहयोगमा पुष्पा शर्माको रिपोर्ट। नेपाली राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 108औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ।
नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको विक्रम सम्मत 1971 भदौ 24 गते जन्म भएको थियो। नेपाली कङ्ग्रेसका संस्थापक कोइराला 2015 सालको आम चुनावमा कङ्ग्रेसले 2/3 बहुमत ल्याएपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। उहाँले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनैतिक नेतृत्व दिनुभएको थियो। तर 2 वर्ष काम गर्न नपाउँदै तत्कालीन राजा महेन्द्रले संसद अपदस्थ गरेपछि उहाँले लामो समय निर्वासन र जेलमा बिताउनु पर्यो। पछि उहाँ विदेशमा बसेर देशका लागि लड्नुभन्दा देशभित्रै सबै शक्तिबीचको एकता महत्त्वपूर्ण हुने भन्दै राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किनु भएको थियो। आज बीपी सङ्ग्रहालयमा कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको प्रमुख आतिथ्यमा विशेष कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा बीपीको शालिगमा माल्यार्पण गर्दै प्रवक्ता शर्माले बीपी कोइरालाको त्याग र विचारलाई कङ्ग्रेसका हरेक नेता कार्यकर्ताले मनन गर्नुपर्ने बताउनुभयो। संकल्प एउटा साथीले अर्कोलाई साथ दिनुपर्ने संकल्प, एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई हात दिएर काङ्ग्रेसलाई बलियो बनाउने संकल्प यो बेलामा जरुरी छ। क्यान्सर रोगले बीपीको विक्रमसम्म 2039 साउन 6 गते निधन भएको थियो भने उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। अहिले प्रथम जननिर्वाचित सरकारका प्रधानमन्त्री, संसदका सभामुख एवं मन्त्रीहरूलाई बन्दी बनाइएको सुन्दरीजल बन्दी गृहलाई विक्रमसम्म 2061 भदौ 24 गते बीपी सङ्ग्रहालयका रूपमा स्थापना गरिएको छ। कायम मुकायम प्रधान सेनापति प्रभुराम शर्माले प्रधान सेनापतिको पदभार ग्रहण गर्नुभएको छ। आजबाट पूर्णचन्द्र थापाले अवकाश पाउनु भएपछि बलाधिकृत रथी प्रभुराम शर्माले प्रधान सेनापति बन्नुभएको हो। उहाँले आजै राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको हो। राष्ट्रपति भण्डारीले शर्मालाई दर्जानी चिन्ह समेत लगाइदिनु भएको छ। करिब 1 लाख सैनिकको प्रमुख भएर 3 वर्ष संस्था हाँक्ने अवसर पाउनुभएका शर्मा 2081 भदौ 24 सम्म प्रधान सेनापति रहनुहुनेछ। उहाँले पूर्व प्रधान सेनापतिहरू पूर्णचन्द्र थापा र राजेन्द्र छेत्रीकै कार्यकालदेखि सङ्गठनलाई माथिल्लो तहमा बसेर बुझ्ने अवसर पाउनु भएको थियो। नेपाली सेनाका परमाधिपति समेत रहेकी राष्ट्रपति भण्डारीले गत भदौ 11 गते शर्मालाई भदौ 24 गतेबाट लागू हुने गरी प्रधान सेनापति नियुक्त गर्नुभएको थियो। मन्त्री परिषदले नेपालको संविधानको धारा 267 को उपधारा 5 बमोजिम शर्मालाई नियुक्त गर्न सिफारिस गरेको थियो। नेपालमा बिहिबार थप 1271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8898 पेशीगार परीक्षणका क्रममा 1058 र 3046 एन्टिजेन परीक्षणका क्रममा 213 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,60,806 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 14 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,903 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,845 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,35,006 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 28,678 सक्रिय संक्रमित आइसोलेसन र 261 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। न्युजहरू अझै बाँकी छ। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। प्लान्ट क्वारेन्टिन स्थापना नहुँदा मासिक 12 करोड बढी राजस्व सङ्कलन हुने कपिलवस्तुको यशोधरा गाउँपालिकाको सुठौली भन्सार ठप्प जस्तै भएको छ। प्लान्ट क्वारेन्टिन नहुँदा आइतबारबाट कृषिजन्य सामग्री आयात पनि रोकिएको छ। एक रिपोर्ट। वार्षिक 1.5 अर्ब राजस्व सङ्कलन भएको सुनौली नाकामा 90% बढी राजस्वको हिस्सा कृषिजन्य वस्तुको आयात हो। क्वारेन्टाइन कार्यालय नहुँदा भन्सार कारोबारमा ठूलो प्रभाव परेको भन्सार प्रमुख रमेश खड्गाले बताए। 3 वर्ष अघि मात्र स्तर उन्नति गरिएको भन्सारमा प्लान्ट क्वारेन्टाइन, खाद्य क्वारेन्टाइन, पशु क्वारेन्टाइन कार्यालय स्थापना हुन सकेको छैन। कृषिजन्य वस्तुको प्रज्ञापन पत्र बनाउँदा क्वारेन्टिन प्रतिवेदन अनिवार्य गरिएकाले सेवाग्राहीलाई समस्या भएको छ। क्वारेन्टाइन कार्यालयले प्रतिवेदन अनलाइन सिस्टममा राख्ने गरेको र त्यो प्रतिवेदन नआएसम्म भन्सारको ज्ञापन पत्र नै भर्न नमिल्ने भएकाले कारोबारमा समस्या आएको छ।
यता भन्सार विभागले साउन 20 गतेदेखि नेपाल नेशनल सिंगल विन्डो सिस्टम सञ्चालनमा ल्याएपछि भने भन्सारमा समस्या आएको सुनौली भन्सारका प्रमुख रमेश खड्गाले बताए। सिंगल विन्डो लागू भएपछि प्लान क्वारेन्टाइनबाट दिँदै आएको सेवा अहिले बन्द गरियो। कृष्णनगरमा रहेको क्वारेन्टाइनको कार्यालयबाट इन्ट्री पोइन्ट देखाएर भए पनि भन्सारमा कृषिजन्य सामग्री आयात हुँदै आएको थियो। कृषिजन्य वस्तुको आयात क्वारेन्टाइन नहुँदा रोकिएपछि यो भन्सार छोटी भन्सार जस्तै बनेको छ। साउन 20 गतेदेखि सो सिस्टममा ल्याउँदा 3 दिनसम्म भन्सार प्रभावित भएको थियो। व्यापारीहरूको तरकारी फलफुल समेत धेरै सडेर खेर गइरहेको छ। पटक पटक आह्वान गर्दा समेत सम्बन्धित निकायले ध्यान नगएको व्यापारीहरूको आरोप छ। अहिलेसम्म त केही भएन। म पटक पटक भनिराखेको थियो, 4 वर्ष भइसक्यो। त्यो भन्दा त छोटी नाका ठिक थियो, ठुलो भएर केही मतलब भएन। रूपन्देहीको बेलहिया र कपिलवस्तुको कृष्णनगर नाकाको बीचमा पर्ने यो नाका पाइक पर्ने भएकाले व्यापारीहरू यही भन्सारबाट कारोबार गर्ने गरेका छन्। सुनौलीबाट या कृष्णनगरबाट जान पर्छ लिएर। अब हाम्रो जुन लगानी यता फसे छ, अब कसले निकाल्यो, कसले दिने? यताउता पैसा माग्दाखेरि के भन्छन्, बर्डर बन्द छ, माल कहाँबाट लिएर आउने, के गर्ने, यति हाम्रो फसे छ। भन्सारबाट खाद्यान्न, तरकारी, फलफुल आयात हुने गरेका छन्। सुनौली भन्सारको मुख्य आम्दानी नै कृषिजन्य वस्तु हो। त्यसैले यहाँ जति सक्दो चाँडो क्वारेन्टाइन कार्यालय स्थापना गर्नुपर्छ। नेपालभर 39वटा ठूला भन्सार कार्यालय मध्ये 15 स्थानमा मात्र क्वारेन्टाइन कार्यालय छन्। न्युज 24 टेलिभिजनको लागि कपिलवस्तुबाट मनोज श्रीवास्तवको रिपोर्ट। वर्षाका कारण कन्काई नदीमा आएको बाढीले झापाको गौरीगञ्ज गाउँपालिका क्षेत्रका 1000 बढी घर परिवार प्रभावित भएका छन्। केही दिनदेखि अविरल वर्षाका कारण कन्काई नदीमा आएको बाढीले गौरीगञ्ज गाउँपालिका 1 स्थित रङ्गियाथान बस्तीको बाँध फुटाउँदा गौरीगञ्ज वडा नम्बर 1, 3, 4, 6 र 10 का स्थानीय बाढीबाट प्रभावित भएका हुन्। कन्काई नदीमा आएको बाढीले नदीमा लगाएको करिब 300 मिटर बाँध फुटाएर बाढी मानव बस्तीमा पस्दा नदी छेउका 4 घर पुरै विस्थापित बनाएको छ भने 25 घर विस्थापित हुने अवस्थामा पुगेको छ। कम्तीमा पनि जनप्रतिनिधिहरूले यतिखेर सरकारले व्यवस्थापन गर्नुपर्नेमा यो व्यवस्थापन गर्नु सकेको छैन भन्ने लाग्छ र अहिले पनि आइरहेको छैन र सोधपुछ पनि गरिरहेको छैन। खेती पनि 9 बिघामा अब 1.5 बिघा खेती मात्रै बचेको छ। धान खेती 6-7 बिघा लगिरहेछ। अब चाहिँ सुकुम्बासी नै बन्यो। तटबन्धका लागि स्थानीय सरकारलाई भनिए पनि सहयोग नपाएको पीडितहरूको गुनासो छ। पीडित परिवारलाई केही खाद्यान्न लगायतका राहत सामग्री वितरण गरेको गौरीगञ्ज गाउँपालिका 1 वडा कार्यालयले जनाएको छ। अब त्यसलाई के गर्नुपर्ने जिल्लाबाट हामीले अब पहल भनेको गैडेमा गरेका छौँ, जिल्लामा गरेका छौँ, गाउँपालिकामा पनि गरिरहेका छौँ। गाउँपालिका र मेयर साहबले पनि आएर गरिरहनु भएको छ। कति लाग्छ खर्च तपाईँहरूले गर्नुहोस्, ठाउँमा गएर हामी पनि कुरो राख्छौँ, निकाल्छौँ, पहल गर्छौँ। यो जोखिमबाट बचौँ भन्ने कुरो चाहिँ गाउँपालिका अध्यक्षज्यूले भन्दै हुनुहुन्छ। खोला नियन्त्रणका लागि सो स्थानमा 7 वर्ष अघि जनताको तटबन्ध कार्यक्रम झापाले 25 लाखको बजेटमा माटोको बाँध लगाएको थियो। पछिल्लो समय सरकारले आपतकालीन बजेट कटौती गरेकोले विपदका बेला समयमै समस्याको समाधान गर्न नसकिने जनताको तटबन्ध कार्यालय झापाले जनाएको छ। कार्यालयको टिमहरू बसेर काम गराइरहेका छौँ। गर्दा गर्दै हिजो साँझ भयो, हिजै पार लाग्ला जस्तो भएको थियो, तर हिजो अलिकति अब साँझ परेको हुनाले हामी गयो, फेरि खोलाले अन्तबाट पनि अलिक कटान गरे। वर्षा सुरु भएसँगै बाढीको उच्च जोखिममा पर्ने यस्ता क्षेत्रमा सम्बन्धित निकाय र 3वटै तहका सरकार संवेदनशील नबने नागरिक विस्थापित हुनेछन्। अब बिजनेस न्यूज। बैंक तथा वित्तीय संस्थाहरूमा तरलताको अभाव हुन नदिनको लागि नेपाल राष्ट्र बैंकले थप 30 अर्ब रुपैयाँ रिपो जारी गर्ने भएको छ। बिहिबार नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम अभाव हुन नदिन राष्ट्र बैंकले थप 30 अर्ब रुपैयाँ बजारमा पठाउने तयारी गरेको हो। बैंकिङ प्रणालीमा तरलता सन्तुलन राख्न राष्ट्र बैंकले बजारमा 30 अर्ब रुपैयाँ पठाउने भएको हो। केन्द्रीय बैंकले 2 हप्ता अवधिको उक्त रिपो जारी गर्न लागेको हो।
नेपाल राष्ट्र ब्याङ्कले 14 दिनमा असोज 7 गते परिपक्व हुने गरी रिपो जारी गर्न लागेको हो। क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाले अनलाइन बिडिङ प्रणाली मार्फत बिहिबार 3 बजेभित्र बोल कबोलमा सहभागी हुन सक्ने राष्ट्र ब्याङ्कले जनाएको छ। वित्त बजारमा देखिने तरलता अभाव सम्बोधन गर्नका लागि केन्द्रीय ब्याङ्कले अल्पकालीन अवधिको रिपो जारी गरी तरलता प्रवाह गर्ने गरेको छ। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो मैत्रीपूर्ण खेलमा बङ्गलादेशलाई पराजित गरेको छ। बिहिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। नेपालको जितमा सविता राणा र प्रीति राईले 1-1 गोल गरिन्। त्यस्तै बङ्गलादेशकी तोहुरा खातुनले 1 गोल फर्काएकी थिइन्। एएफसी महिला एसियन कप 2022 छनौटको तयारीका लागि नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेलेको हो। दोस्रो मैत्रीपूर्ण खेल भने आइतबार हुनेछ। एएफसी महिला एसियन कप 2022 छनौट उज्बेकिस्तानमा आयोजना हुनेछ। अब इन्टरनेसनल न्युज। अफगानिस्तानमा अन्तरिम सरकार गठनको विरोधमा महिलाहरूले प्रदर्शन गरेका छन्। तालिबानले गरेको सरकार गठनको विरोधमा काबुल र उत्तर पूर्वी प्रान्तमा महिलाहरूले विरोध प्रदर्शन गरेका हुन्। तालिबानले महिला सहितको सरकार बनाउने भनेकोमा अन्तरिम सरकारमा महिला प्रतिनिधित्व नभएको भन्दै उनीहरूले विरोध जनाएका हुन्। विरोध प्रदर्शनका क्रममा महिला र तालिबानी लडाकु बीच झडप समेत भएको बताइएको छ। अन्तरिम सरकार गठनसँगै अफगानिस्तानको आन्तरिक मन्त्रालयले जुनसुकै प्रदर्शनमा रोक लगाएको थियो। लडाकुहरूले प्रदर्शन गर्न अनुमति चाहिने भन्दै विरोध प्रदर्शनमा उत्रेका महिलाहरूलाई फर्कन निर्देशन दिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। अफगानी महिलाहरूले हप्तौंदेखि सरकारमा सहभागिताको माग गर्दै प्रदर्शन गर्दै आएका छन्। अफगानिस्तानका पूर्व राष्ट्रपति अशरफ घानीले आफूले देश छोड्नुको कारण सार्वजनिक गर्दै माफी मागेका छन्। जनतालाई छोडेर जाने आफ्नो चाहना नभए पनि रक्तपात नमचियोस् भनेर देश छाडेको बताएका छन्। 60 लाख भन्दा बढी बसोबास गर्ने राजधानी काबुलमा कुनै प्रकारको हिंसा नहोस् भन्ने चाहेको उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। अफगान राज्यकोषबाट करोडौं डलर लिएर गएको भन्ने आरोपमा उनले कडा रूपमा खण्डन गरेका छन्। तालिबानले अफगानिस्तानमाथि नियन्त्रण कायम गरेपछि पूर्व राष्ट्रपति घानी देश छोडेर भागेका थिए। अब एउटा रोचक प्रसङ्ग। स्वस्थ जीवनशैलीले मानिसको आयु बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। तर पढ्ने बानीले पनि मानिसको आयु बढ्छ भन्दा अचम्म लाग्न सक्छ। हो, एउटा अध्ययनले पढ्ने मानिस धेरै वर्ष बाँच्ने पुष्टि गरेको छ। सोशल साइन्स एन्ड मेडिसिन जर्नलमा प्रकाशित एक नयाँ अध्ययनले पुस्तक पढ्ने मानिसहरू नपढ्ने भन्दा बढी बाँच्ने पत्ता लगाएको हो। अमेरिकाको एल विश्वविद्यालयका शोधकर्ताहरूले 50 वर्ष कटेका 3635 सहभागीहरूलाई उनीहरूको पठन बानीबारे अध्ययन गरेका थिए। अनुसन्धानकर्ताहरूले प्रत्येकलाई 12 वर्षसम्म पछ्याए। अध्ययनको अवधिमा पठन गर्ने समूहका मानिसहरू बढी बाँचेको पाइएको थियो। अध्ययनले सामान्यतया अस्वस्थ मानिएका व्यक्तिहरूमा समेत पठनबाट 20% मृत्युदर घटेको देखाएको थियो। यसले 50 वर्ष नागेका मानिसहरूको जीवनस्तर सुधार्न पठन सबैभन्दा सजिलो तरिका रहेको देखाउँछ। उपयुक्त स्वस्थ व्यवहार र न्यून तनावले स्पष्ट रूपमा उमेर बढाउन सघाउने अध्ययनले देखाएको छ। अब 24 वेदर।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एमसीसीका उपाध्यक्षको टोली राजनैतिक भेटघाटमा एमाले अध्यक्ष केपी शर्मा भोलिसँग भेटवार्ता। विज्ञहरू भन्छन् राजनैतिक रङ दिँदा समस्या बढ्यो। एमसीसी बारे छलफल गर्न बोलाइएको सत्तारूढ गठबन्धनको बैठकमा विषय प्रवेश नै भएन, चित्तबुझ्दो जवाफ नआएको माओवादी केन्द्रको भनाइ। कांग्रेस महाधिवेशन रोक्नु नपर्ने सर्वोच्च अदालतको आदेश। क्रियाशील सदस्यतामा विवाद रहँदा 20 जिल्लाका वडा अधिवेशन अन्यलमा। जिल्ला नेतृत्वसम्म पार्टीको नेतृत्व कब्जा गर्ने ढङ्ग दुराशयका साथ अगाडि जो बढेका छन्। नेपाल र बंगलादेश बीचको पहिलो मैत्रीपूर्ण खेलमा बंगलादेश पराजित। नेपालले 2 गोल गर्दा बंगलादेशले 1 गोल मात्र फर्कायो। र अफगानिस्तानमा अन्तरिम सरकार गठनको विरोधमा महिलाहरूको प्रदर्शन। तालिबान लडाकुहरूसँग झडप। पूर्व राष्ट्रपति अशरफ घानीले देश छोडेकोमा मागे माफी। प्राइम टाइम न्युज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।